लामी हिँड्यौ तपाईँलाई बाटो पनि देखाउँदै जान्छु। गाडी पनि आइपुग्यो, टार्जन फिल्मको गाडी। लसिटोङदेखि अब दार्जिलिङपट्टि हामी जानु थाल्यौँ। लसिटोङ हेर्नुहोस्, र मेरो यति बेला साथमा छ हाम्रो किन्चुम भाइ प्रणेश भाइ दार्जिलिङ, र मेरो आउने आउने भन्छ। ल, र हाम्रो सिटोङको सिटोङ चाहिँ यस्तो छ, र सबै यो सुन्तलाको बोटहरू यहाँबाट खासै यताबाट हो घलेटर जाने बाटो दार्जिलिङ जानु, तर हामी यता जाँदैछौँ यो छम्बी साइड। यताबाट अल्टरनेटिभ बाटो छ र हामी यताबाट ट्राई गर्दैछौँ कस्तो छ पनि। यहाँबाट सेब्जे निस्क्यो अरे माना, सिटोङ र यो बाटो गयो भने चाहिँ सेब्जे टक्कै निस्किन्छ। यहाँ त बाटो त ल नआउँदा हुन्छ है बाटो होइन। हाम्रो सिटोङको बाटो चाहिँ के हो यस्तो? हाम्रै गाउँको मात्रै छ त है? त्यही त, हाम्रो गाउँको बाटो चाहिँ हेर अन्त, सानो गाडी त नलिए पनि हुन्छ। अब स्क्याभेटर किनौँ भने सकिँदैन, नभए त यसो घुम्नुको लागि स्क्याभेटर लिएर। सिटोङ ठिक छ है, हेर त बाटो भाइ, हेर्दै हुन्छ बाटो कि खोला हो। राम्रो कुद्छ के हो यो खतम बनाइ जोगाउने गाडी यताबाट जानुपर्छ माना 3 किलोमिटर रहेछ। यहाँ दाले भिडियो बनाउँदैछ कि अहिले फोन गर्छु ल। यो साइडमा चाहिँ अलिक बाटो बनायो, र यसरी नै हिँड्दा हिँड्दै टक्क अब माना आइपुग्छ। कज भाइ चाहिँ यो ऊ सानो गाडी त ऊ गडाक गडाक हुँदै कुद्छ, के गर्नु अब कसले बनाएको इन्जिनियरको हो। र यसरी नै अब यो माना फाटक आइपुग्छ। अब चाहिँ हामी घलेटर आउनु पर्यो भने चाहिँ यो खालको गाडी किन्नु पर्ने स्थिति छ। ऊ दाजुले चाहिँ आफ्नै युजको लागि किनेको छ है, उसले चाहिँ के हो यो कति पर्छ होला हौ यसको दाम, कमेन्ट्स गरिदिनुहोस्। र यसमा कहाँ पाउँछ कुनै, अब सानो गाडी र त्यो बोलेरोहरू फोर विल गाडीहरू त नचल्ने रहेछ यो खालि गाडी। लु माना फाटक आइपुग्यौँ, यहाँबाट सिटोङ हेर्नुहोस् नि हाम्रो साथी। ल घुम्नु चाहिँ यति साह्रो र एकदमै ठुलो इच्छा थियो मेरो, इच्छा है। अहिले फर्स्ट टाइम जाँदैछु दार्जिलिङ, मलाई धेरै धेरै घुम्ने इच्छा छ, इच्छा छ है। हाम्रो बिटु लामा चाहिँ कता छ? हाम्रो बिटु लामा त अहिले पार्ट जब गर्नु थालेको छ कि, कता कता जान्छ जान्छ उसको त के। त्यही त उसलाई पनि लानु पाए त राम्रो हुन्थ्यो है। ल ओ मोमो चाउमिन खाने बिहानै अरू लच्छा पराठा पाउँछ है के मोमो चाउमिन कि भात थुक्पा रोटीहरू खाने हुन्छ रोटी दिनु नि। तातो तातो रोटी खाँदै सकिन्छु मैले। अहिले चाहिँ भनेपछि रेलवे स्टेसन होइन, ए रोडबाट चाहिँ उता जाने रोड हो यो चाहिँ दार्जिलिङ घुम रेलवे स्टेसन।
अहिले चाहिँ अन्त हाम्रो दाले ड्राइभ गर्नुहुँदैछ, कुदै हुँदैछ दाले चाहिँ एकछिन दाले मलाई रेस्ट दिनुभएको, किनभने म चाहिँ दुई घन्टा जस्तोदेखिको गाडी कुदाएको कुदाएको थिएँ, अन्त अहिले चाहिँ मैले रेस्ट पाइरहेको अन्त अब भनेछ त अबडी अन्त हामी चाहिँ अहिले पुग्नु पुग्नु हो त्यही घुम ओडालो लागिसके अन्त यसो यसो जाँदैछौँ हामीहरू। अहिले अलिकति सिजन डाउन भएको कारणले गर्दा त्यति जाम चाहिँ हुँदैन दार्जिलिङ आउनु, आई थिङ्क यो अहिले बेस्ट टाइम होला है अरू बेला भन्दा, होइन त बेस्ट टाइम हो। स्टे ट्युन्ड गाइस है, के हुन्छ बाटोमा सबै देखाउँदै जाने हो हामीहरू। यो चाहिँ अब हामी आइपुग्नु भने यो चाहिँ बतासे लुप हो, यहाँको एउटा साइट सिन गर्नुको लागि राम्रो जग्गा छ यो पनि, दार्जिलिङको एउटा राम्रै प्रसिद्ध जग्गै हो यो चाहिँ बतासे लुप। यहाँ चाहिँ एकछिन टच एन्ड गो छ, टच एन्ड गो पार्किङ कुनै के भन्यो के भन्यो के भन्यो त्योमा घरको मान्छेले रोडको बिचमा उभिन्छ, रोडको बिचमा उभिन्छ त्यस्तो पनि छोडिरहन्छ। यो चाहिँ दार्जिलिङ हो अन्त यहाँ चाहिँ पार्किङको असुविधा चाहिँ धेरै छ, पार्किङको सुविधा चाहिँ ट्याक्कै छैन। मेन प्रब्लम चाहिँ दार्जिलिङ आउनु भने चाहिँ पार्किङको प्रब्लम हुन्छ, घुम्नु सुन्नु त सबै ठिकै छ तर अब मेन यही हो पार्किङ पाउँदैन। यो चाहिँ अब आउँदैछ दार्जिलिङको टोय ट्रेन, दार्जिलिङ आएर टोय ट्रेनको फोटो खिचेन भने के रजाम रजामको है फिल भएन भने त के दार्जिलिङ हो के दार्जिलिङ आयो नि हो। यो राम्रो छ रोडमा नै यो चाहिँ दार्जिलिङ रेलवे स्टेसन रेलको इन्जिनहरू जाम चाहिँ दार्जिलिङ हो, जाम हेर्न आउनु चाहिँ दार्जिलिङ हो। केरा खानेमा केरा छ, केरा खानेमा केरा छ, सबै सबै पाइन्छ। मेन जग्गा हो, स्ट्यान्ड पनि यहीँ छ, सबै सबै जग्गाको मान्छेहरू देख्नु पाउँछ यहाँ चाहिँ, सबै कुरो पाइन्छ है मुनिहरू पनि सबै यसलाई यो बाटा बाटा है बाटा यहाँ छ बाटा है। यहाँ चाहिँ तपाईँहरू छुर्पीहरू त्यो ज्यानमारा खोर्सानी महाफिल हुन्छ नि ज्यानमारा खोर्सानी भन्छ यत्रो पाउँछ 10 रुपियाँको 5 वटा जस्तो पाउँछ, एउटा खोर्सानी चाहिँ 6 जनालाई पिनेर रमभेडाको अचारमा बनाउँदा पनि खानु सक्दैन त्यस्तो पिरो त्यहाँ पाउँछ अगाडि त्यहाँ अगाडि पाउँछ है। यो माथि बाटा भन्छ यसलाई हो, यहाँबाट उकालो जाने बाटो रहेछ, सपिङ गर्नुहुन्छ नि यताबाट जाम हेर्नुहोस् न पर कहाँसम्म सिधै छ ल त यस्तै छ दा थाहा छैन नि दा आमाको त बा उयोले यो चाहिँ दार्जिलिङको यो चाहिँ दार्जिलिङको मेन स्ट्यान्ड हो, यहाँ चाहिँ गान्तोक सिक्किम सिक्किम गान्तोक है अलग अलग जग्गाहरू सिलगढी जहाँ पनि जानु सक्छ के ल हामी दार्जिलिङ पुग्यौँ र अब हामी अहिलेलाई राख्छौँ अहिलेलाई राख्दैछौँ अन्त हामी फेरि हामी अगाडिको अपडेट दिनेछौँ। यस यहाँ अलिक साह्रो जाम भएर पुलिसले गरी कता के भन्दैछ कि
ल हुन्छ फेरि भेटौँ ल।